स्वरूप भगवान नारायण श्रीमन नारायण एवं श्री वामन मर्यादा पुरुषोत्तम श्री राम चंद्र लीला पुरुषोत्तम श्री कृष्ण चंद्र एवं आलवार आचार्य सम्पूर्णको सन्निधिमा आज हाम्रा गुरुजन आचार्यहरू सबैको भक्त भागवत अगस्त्य गोत्रीय धनञ्जय गोत्रोत्पन्न राधिका नाम भएकी एकजना हाम्रो हामीलाई साह्रै प्यारो गर्ने भाइ भनेर प्यारो गर्ने दिदी हुनुहुन्थ्यो. उहाँको आज वार्षिक तिथि पर्दो रहेछ र पहिलो वर्षको भएको हुनाले वार्षिक राजधानी कर्ममा हाम्रा उहाँका श्रीमान विष्णु प्रपन्न अगस्ती एवं उहाँका सुपुत्र तारे भाइ र तारे बुहारी साथै उहाँका सुपुत्रीहरू तारै बहिनी र ज्वाइँहरू र नाति नातिना जो पनि हुनुहुन्छ सबैले आफ्ना ठाउँमा आफ्ना कार्यक्रमका स्थलमा उपस्थित हुनुहुन्छ. सबैको सल्लाह सल्लाह सम्मति एकदम एवं श्रद्धा प्रेमको साथ आज उहाँको उहाँ राधिका दिदीको वार्षिक जन्म वैकुण्ठ गमनको तिथिमा हामी यहाँ पनि भेला भएका छौँ र उहाँको विषयमा धेरै धेरै माउगाउँदेखिका भुटानको माउगाउँदेखिका कुराहरू धेरै हामीले पनि यसो पाएका छौँ. जन्मको स्थितिदेखि बढ्दै बढ्दै सुरु भएर त्यो माने अवश्य गोत्रीमा आउनुभएको छ र आएर त्यहाँ आएर उहाँको परिवारलाई सम्पर्कमा लाएर हामीलाई पनि बेला बेला गुरुजनहरू आउँदाखेरि साह्रै सत्कार सम्मान सङ्घात अपमान गरेर विदा गर्ने आफ्नो एउटा मतलब धर्म त्यो धर्म थियो र हामी पनि बेला बेला दिदी भन्दै भुराजी भन्दै भान्जाबानी भन्दै जान्छौँ. कहिले आशिका रूपमा कहिले आह्वानका रूपमा गुरुजनहरू पनि आउनुहुन्थ्यो र हामी पनि त्यहाँ भेला हुन्थ्यौँ. यो ठाउँ चाहिँ यो भुटानको गेलेपोको 4 किलो भन्थ्यौँ. 4 किलोमा एकदमै आफ्नो सबै कुराको मिलेको ठाउँ थियो. त्यसमा रहनु भएको थियो कालक्रमले हामी फेरि यहाँ आएर बस्यौँ. यहाँ ती भाइमा हुनुहुन्थ्यो र उहाँहरू दुईजनाको जीवन अत्यन्त प्रेममय सद्भावना सौहार्द भावले सधैँ यो सर्वसमानमा माने परिचित थियो र
त्यस्तो एउटा सद्गृहस्थ भावना सदव्यवहार गरेर रहेको परिवारमा उहाँ हुँदै हुँदै अहिले अमेरिका पेन्सिल्भेनियामा रहँदै रहँदा उहाँका अब हाम्रो प्रारब्ध कर्मअनुसार भगवान्ले दिएको समयअनुसार दुई वर्ष भए पनि प्रारब्धका हिसाबले उहाँको समय हाम्रो हृदयमा आँखी नै हो अधिक एउटा 90 लगभग जीवन पुर्याएर हामी सबैलाई छोडेर जानुभएको स्थिति आजको स्थिति रहेछ र उहाँको सम्झनामा उहाँका छोरा ज्वाइँ छोरी सबैले सम्झना गरेर यहाँ नेपालमा बेसी नगरपालिका मन्त्री आगमन भएको सानिध्यमा गुरुजनहरू पनि विराजमान हुनुभएको छ र उहाँको मङ्गलकामना गर्दै हामी सबै उपस्थित छौँ र उहाँलाई सदा सर्वदा भगवान्को सान्निध्यमा मिले माने सान्निध्य मिलेकै होला र त्यहाँ सदाजीवी सदा सुखी भएर रहनु भएको छ भन्ने शुभ चिन्तन गर्दै उहाँका विषयमा भगवान्को अझै पनि मङ्गला शासनको बोर्डला छोडिरहोस् भनेर भगवान्को अर्चना भगवान्का विद्य नाम नामद्वारा सम्भावना र अन्य वस्तुद्वारा आज गुरुजनहरूको पनि सम्मानपूर्वक श्री विष्णु सहस्रनाम पारायण हुने र अगाडि गएर हाम्रो भोजन ब्राह्मण भोजनको व्यवस्था पनि राख्नुभएको छ हाम्रा पदम पदम मान्छ हामी मान्दै गर्दा मा मान्दै गर्नु यहाँ पनि उहाँ पनि मा मानिँदै तयारी गर्दै हुनुहुन्छ कार्यक्रम गर्दै हुनुहुन्छ र पदम भान्जा पोखरेलज्यूले सबै व्यवस्था मिलाउनु भएको व्यवस्था अनुसार नामक भोजनको व्यवस्था पनि छ अहिले हामी अहिलेको समयमा चाहिँ पहिले अर्चनाको साथसाथै यहाँ विश्व सहस्रनाम पारायणद्वारा सम्पन्न हुँदै जाँदैछ त्यसमा हाम्रा भान्जा भान्जी सबैजनाले यो भिडियोद्वारा प्राप्त गर्नुहुनेछ त्यो दृश्यलाई र अहिले समय पनि प्रातःकालको यहाँ पनि धेरै अरू पनि कार्यक्रम धेरै भइरहने हुँदाखेरि हामीले छोटो रूपमा यो कार्यक्रम सम्पन्न गर्न जाँदैछौँ सबैमा यो मङ्गल कामना भइरहोस् भगवान्को मकुरलास हुनुहोस् र मकुरलासपूर्वक सबैमा भगवान् कृपा दृष्टि रहिरहोस् सबै ज्ञान बस्ति रहेका गुरुजनहरूमा पनि हाम्रो सादर सम्झना वन्दना होस् भन्दै भन्दै निवासम् ్రహ్మణోదేశ్వరే భవిష్యమంత్రి అటాంతే భారతవర్షే నేపాల దేశే కోసీ ప్రదేశే మేజనగర్ పాలికా అంతర్గత సెన్సియన్ టోల్ మధ్య సన్నాన భవత సన్నిధౌ భవత భవతాచార్య సన్నిధౌ ఎప్పటిమో షష్ఠి సంవత్సరాల మధ్య వైక్రమాది కాలయుక్తనాం సంవత్సరే రవి దక్షిణాని మాసానాం తమే మాసే శ్రావణ మాసే వర్షర్తౌ త్రయోదశ్యాం పరిపూర్ణతౌ శ్రీ హర్షణయోగి వణిజకరణే విష్టీ
भद्र दृष्टि भद्रयोगी शुक्रवासरे मिथुनराते चंद्रमसी कर्कटराते श्री सूर्य अन्य वृषराते श्री देवराज गुरु अन्य शुक्रेशु यथाथारा स्थानु सस्व एवं ग्रह गण गुण विश्रण विष्टांशो पुण्य देह आत्रेय गोत्रोत्पन्न पुरुषोत्तम प्रपन्न राम सुदासो अहम प्रतिनिधि यतस्याः राधिका अगस्ती गोत्रियाः राधिका राम श्रीवैष्णवदास्याः वार्षिक श्राद्ध दिने एतदर्थं भगवद्भागवताचार्य कृपा प्रसाद पूर्वकं श्री ब्राह्मणानां श्री विष्णुसहस्रनाम पाठ कर्म कारयितुं तथा च ब्राह्मण भोजनादि कर्म कारयितुं तथा च यथाशक्ति खाली सामने खाऊ दीदी बहनी समय